धन्यवाद मेरो लाजीले सबै मेरो सुनर समाज पञ्चकन्या युवा क्लबको भाइ छोरोहरू मेरो छोरा भतिजाहरू सबै यति भेला भए। त्यो बेला पनि म यति भेला हुन पाए म यति चारैचोटि लुज हुने थिएँ। मेरो लाजीले मेरो सारा कमजोरी सबै समेटेर श्रीनारायण उनीहरूको अध्यक्ष सबैलाई 4 जना मान्छेहरूलाई मैले भोट दिएको छु। भक्तबहादुर बुढा खड्का बुढालाई दिएको छु एउटा माथि रत्न जोशीलाई दिएको छु। अतुत सापकोटालाई दिएको छु। सबैलाई मैले भोट दिएर उ गरेँ। अहिले मैले यो दिनेश महर्जन अनि त्यो अध्यक्षको नाम बिर्सिन्छु, त्यसलाई मैले भोट दिएको छु। तर त्यो बेला पनि मलाई भोट दिइसकेपछि मलाई 81 यो म अध्यक्ष हुँ, यो यहाँनिर छोड भनेर भनी मागे। त्यहाँबाट जवाब दिएँ, मैले व्यर्थै दिएछु तपाईँलाई भोट। यो भोटको बापतमा मैले यही पाएँ, धेरै धेरै धन्यवाद तपाईँलाई भनेर भने। अनि त्यहाँबाट श्रीनारायणले मलाई 1.5 वर्ष अगाडि थुप्रै दपेट्दै ल्यायो। तँ सर्नुपर्छ, तर पैसा दिन्छु भनेर भन्यो। अझ पनि म टेरिनँ, अझै पनि 6 महिनासम्म म टेरिनँ। त्यहाँबाट 1 वर्ष पुरा भयो। 1 वर्ष पुरा हुँदाखेरि मलाई 81 लो घर छोड होइन भने तँलाई म जवाब ल्याउँछु भनेर भन्यो। भन्दाखेरि मैले जवाब दिएँ। सिल्भर बाजेलाई मैले 57 सालमा मैले 35, 36, 37 सालमा मैले त्यो पैसा दिएँ मैले 80,000। अनि त्यहाँबाट मेरो त्यहाँ उसमा घरको ढोकामा ब्लक नम्बर टाँस्यो। ब्लक नम्बर मेरो मैले बिर्सिन्छु कति 1079 नम्बर छ मेरो ब्लक नम्बर। त्यो ब्लक नम्बर कहाँ हाल्यो? मैले बत्तीको बिल मैले माथि उसबाट ल्याएँ। त्यो बत्तीको भाडा मैले तिरिराखेको छु। तिरिराखेको थिएँ। अस्ति मङ्सिरको 6 गते मलाई 81 त्यो बत्तीको बिल सबै लगेको छ उसले। मेरो सारा हाँडाभाँडा सबै निकाल्नु पाएको छैन। मैले मेरो खाट पलङहरू कहाँ छ, ढोकाहरू मेरो घरको ढोकाहरू कहाँ हालिस् भन्दाखेरि तेरो चाहिँ नोकर हो र भनेर मलाई एकदम हकार्यो। त्यहाँबाट मैले दाइलाई किन त्यो डाँडाको दाइलाई किन हकार्छ तँ, मेरो निम्ति बोल्यो भनेर तैँले धेरै नहकार बुढा मान्छे कति 90, 91, 92 वर्षको बुढालाई नहकार भनेर भन्दाखेरि किन भनेस् त भनेर मलाई हकार्यो। भने नभन भनेको थिएँ भने त्यो दाइलाई राति पनि हकार्ला। उसको 2 भाइ छोरा छन् कडा, मेरो छैन भनेर तैँले उ गरेँ। कोही बखतमा मेरो पनि छोरा निस्केला भनेर त्यहाँ झगडा पऱ्यो। झगडा पर्दाखेरि उसले काकाको बडो मान्छेहरूलाई म प्रति उठेको थिएँ मान्छेहरू। पछि त्यसले च्यापचुप्प गरेर कोही बोल्नु दिएन। बोल्नु नदिएको हुनाले मैले मेरो घर श्रीनारायण प्रजापति र राजकुमार थपलियाले हडेपेर मेरो घर भत्काइदिएको छन्। त्यसको न्याय मैले सम्पूर्ण रूपले मेरो हृदय खोलेर भन्छु। राजकुमार थपलियालाई जग्गाले नपुग्ने, श्रीनारायण प्रजापतिले बेचेर खाने। मेरो त कति 81 लाख त मेरै पऱ्यो होला। त्यो रगत मासु पसिना तोड्दै मैले त्यहाँ घर बनाएको, त्यो मेरो छाप्रोहरू भत्काएर
मेरो छाप्रोहरू भत्काएर अहिले मेरो छाप्रो चाहिन्छ, मलाई जग्गा चाहिन्छ। त्यहाँ माथि मेरो न्याय भएको हो। यो न्याय हुनु नपाएको हुनाले म भौतरिएर मेरो छोरी पनि बित्यो। छोरी बितेको हुनाले नातिको पनि ऊ भए। मेरो छोरालाई छोराछोरीको बालाचोक पर्यो पहिलो चोरमा भने मेरो छोरापट्टि मन गए। मेरो छोरालाई भेट्नु नपाएको हुनाले म भौतरिएर सुनसरी पुजेर बसेँ। सुनसरी पुजेर बस्दाखेरि मलाई सबैभन्दा सबै पञ्चकन्या युवा क्लबको सदस्य सुमन लिम्बू र कुमार भएर प्रिन्स छोरा भइकन मलाई उहाँबाट बोलाउँदाखेरि मैले एक गरेर लकडाउनको उ गरेर मेरो सारा कुरा जताइ बुताइ घरि गरेर मैले भौतारेर रातिको उसमा आएँ। आउँदाखेरि मेरो यसमा यो अवस्था भयो। मेरो घर छैन, गोठ छैन, खाने छैन, पिउने छैन। म सुमन लिम्बूको घरमा मासु गरेर बसेको छु। यो न्याय कहाँबाट हुन्छ? मैले त्यो बेला ऋषि घमेरा पत्रकार पनि खोजी गरेँ। मेघन राई सरलाई पनि खोजी गरेँ। कोही कसैलाई मैले फेला नपार्नु नसकेर म एकदम भौतरिएर हिँडेँ, दुःख पाएँ। मेरो यो बेला यो खण्डमा मैले त्यो बेला पनि मैले सुनवार समाजको मान्छे त छ भनेर मैले भनेको थिएँ। त्यो पनि अहिले मेरो निश्चितले गर्दाखेरि फेला पारेँ। मेरो सबै यो मिडिया सबै भएर मेरो न्याय खोजिदिनु। न्याय पाउँछु कि पाउँदैन? न्याय चाहिएको छ मलाई ठुलो कुरो। मेरो त्यहाँको जमिन जग्गाको पनि क्षतिपूर्तिदेखिको लिएर मेरो रकम सबै पैसा गरेर मेरो सबै जमिन जग्गाको समेत गरेर मेरो सबै भेला हुनसक्छ भनेर मलाई आशा छ, भरोसा छ। मेरो छोरा छ। मेरो छोरालाई अहिले मेरो छोरालाई दबाएर हिँडेको जस्तो भयो। मेरो छोरा छ। मेरो छोरालाई कसैले मलाई जसरी नदबाउन्। अपङ्ग छ। अपङ्ग भनेर सबैलाई थाहा छ। त्यसलाई पनि हेला भएको छ। हेला भएको हुनाले मेरो छोरालाई अहिले म धन्यवाद दिन्छु। मेरो छोरा मेरो साथमा अहिले बोल्नु पर्नेछ। सुन्नुहोस् हजुर सबैले मेरो यो दुःख दायित्वको हो। सबै मरेकोबाट पनि घर धपेलेको पनि राति लाज हुन्छ भनेर 10 बजे 11 बजे गएर त्यही गाडामा पनि सुतेँ। ओर्ने पनि छैन, ओछ्याउने पनि छैन। राजकुमार थपलिया र श्रीनारायण प्रजापतिले मेरो यत्रो जाडोको दिनमा धर्म लुटे। धर्म नै हुन्छ कि भनेर म पापी मान्छे। अहिले सबै मिडियाको अगाडि म उभिएको छु। धन्यवाद दिन्छु। सबैले मेरो न्याय गरिदिनुहोस्। अहिले 81 82 वर्षको उमेरबाट पनि मैले अहिले हजुरहरू सबैको स्टेजमा उभिएर बोल्नु परे। सबै म्याडम सर म्याडम सबैसँग म 2 हात जोडेर धन्यवाद दिन्छु। मेरो यो सबै कुरो तपाईँहरूले कानमा निकालेर सुन्नुहोस्। धन्यवाद। र यस इस्युलाई चाहिँ अहिले राम्रोसँग निहालिरहनु भएका र यसलाई साथ दिनुहुने आमाको आवाजलाई साथ दिनको लागि चाहिँ राम्रोसँग सहयोग गर्नुहुने हाम्रा सञ्चारकर्मी दाइहरू हुन्छ। किशोर सुनवार र जनालय टेलिभिजन सँगसँगै उहाँ सामाजिक कार्यकर्ता पनि हुन्छ। उहाँलाई उहाँको आफ्नो अभिव्यक्ति राख्नको लागि चाहिँ अगाडि बोलाउँदैछु। धन्यवाद मित्र सञ्चालक कार्यक्रम मित्रलाई र विशेष गरेर सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्कार गर्न चाहन्छु। विशेष आमाको कथा, उहाँको पीडा तपाईँहरूले सार्वजनिक रूपमै सुनिसक्नुभयो र म एउटा सामाजिक अभियन्ता र एउटा सञ्चारकर्मी भएको नाताले यहाँहरूमा फेरि अनुरोध गर्न चाहन्छु। आमाले जुन 41 वर्ष जुन उपभोग गरेको जुन जग्गा
र उहाँको सबै कुराहरू अहिले हामी चाहिँ उहाँसँग देखेका कुराहरू चाहिँ उहाँसँग भोटिङ जो मतदान गर्ने जुन छ नगरिकता उहाँ काठमाडौँमै बनेको छ र उहाँको लामो समयदेखि उहाँ बस्दै आउनुभएको उहाँको जग्गा चाहिँ अहिले उठीवास लागेको कुरा चाहिँ यहाँहरूलाई हामी लामो समयदेखि हामी उहाँसँग नजिक भएर उहाँलाई न्याय दिइरहेका छौँ र उहाँको न्याय पाउनका लागि आज सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले हार गुहार गरेका छौँ र स्थानीय सरकार र सुकुम्बासी आयोगसम्म आमाको आवाज पुगोस् भन्ने हामी अनुरोध गरेका छौँ किनभने उहाँको छोरा अपाङ्ग हुनुहुन्छ र यस पछाडि हाम्रो पञ्चकन्या युवा क्लबको अध्यक्षले पनि तपाईँहरूलाई थप जानकारी गराउनुहुनेछ र उहाँको छोराले पनि थप आवाजहरू राख्नुहुनेछ र यो आवाजलाई तपाईँहरूले जसरी बुलन्द गरिदिनु भएको छ यहाँलाई यस्तो झरी अथवा यो महामारी कोरोनामा पनि तपाईँहरू आइदिनु भएकोमा यहाँलाई विशेष गरेर यहाँलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम गरिरहँदा पत्रकार सम्मेलन गर्नको लागि भए पनि हामीलाई सपोर्ट गर्ने म दुईजना व्यक्तिको नाम पनि म यहाँ उद्घोष गर्न चाहन्छु र सामाजिक अभियन्ता हुनुहुन्छ समाजसेवी हुनुहुन्छ एलबी सुनवार र बुद्धि सुनवारज्यूलाई उहाँ दुईजनालाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु किनभने हामीलाई यो हललाई हामीलाई जुन किसिमको सहयोग उहाँहरूले उपलब्ध गराइदिनु भएको छ भने पञ्चकन्या युवा क्लबका अध्यक्ष सुमन लिम्बू सहित उहाँको टिमलाई विशेष धन्यवाद र आज सम्पूर्ण पत्रकारज्यूहरूलाई यहाँसम्म आइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र साथमा म पछाडि हाम्रो पञ्चकन्या युवा अध्यक्ष लगायत उहाँको छोराको आवाजलाई पनि यहाँले बुझिदिनु हुन अनुरोध गर्दै मेरो यो दुई शब्द यहाँमा अनुरोध गर्दै म बिदा हुन्छु हस्त धन्यवाद र यो इस्युलाई हामीले सुरुवातका दिनमा उठाउँदा होइन त्यहाँ स्थानीयबाट चाहिँ हामीलाई डर पनि थियो किनकि सुरुवातका फेजमा नै मलाई पर्सनल्ली सुटिङहरू होइन यस्तो कुराहरू आइसकेको थियो तर पनि मलाई सबभन्दा खुसी लागेको चाहिँ पछिल्लो समयमा त्यहाँ वडा नम्बर 4 का युवाहरू पञ्चकन्या युवा क्लबका मेम्बरहरूले त्यहाँका आमालाई उहाँको सपोर्टमा जनसमुदाय उहाँको समर्थन लागेको हिसाबमा मलाई एकदमै खुसी लागेको छ होइन हामी आशा गर्छौँ आमाले पक्कै न्याय पाउनुहुनेछ र यस विषयलाई चाहिँ आमालाई अहिले चाहिँ उहाँको इस्युलाई चाहिँ राम्रोसँग निहालिरहनु भएका अथवा कानुनी रूपमा चाहिँ उहाँले हेरिरहनु भएका र आमालाई साथ दिनुहुने पञ्चकन्या युवा क्लबका अध्यक्ष सुमन लिम्बूले चाहिँ यो आमाको विषयलाई कसरी उठान अथवा कसरी हेरिरहनु भएको छ यो कुरा चाहिँ उहाँले राख्नुहुनेछ सुमन लिम्बूलाई। नमस्कार आदरणीय पत्रकार तथा मिडियाकर्मी साथीहरू, मेरो नाम चाहिँ सुमन लिम्बू हो। म चाहिँ सामाजिक अभियन्ता हुँ, पञ्चकन्या युवा क्लबको अध्यक्ष पनि हुँ र म चाहिँ थमेलमा रात्रिकालीन व्यवसायमा पर्ने फारेनहाइट क्लबमा चाहिँ मानव संशोधन व्यवस्थापक एचआर म्यानेजरको रूपमा चाहिँ मैले अहिले काम गर्दै आइरहेको छु। अब यो हामीलाई चाहिँ यो आमाको घटनाबारे केही पनि थाहा भएन। फर्स्ट प्रेस विज्ञप्ति हजुर सुनिसक्नुभयो होइन। आमाले चाहिँ लगभग आजभन्दा 42-43 वर्ष अगाडि 2035-36 सालतिर चाहिँ तुरुलेबी परिसरको छेउमा चाहिँ 7.5 आना त्यो टाइममा 80,000मा जग्गा किन्नु भएको थियो होइन। र विभिन्न कालखण्डमा ती जग्गा 7.5 आना मध्ये लगभग 3.5 आना जति चाहिँ दायाँ बायाँका अथवा बाटोले मिचेर अहिले चाहिँ 4 आनामा सीमित त्यो जग्गा र केही समय अगाडिदेखि चाहिँ त्यहाँ जुन उहाँको घर पछाडिको नयाँ संरचना सुरु भए पश्चात चाहिँ करिब 1.5 वर्ष अगाडिदेखि चाहिँ विभिन्न समयमा उहाँलाई व्यक्तिगत रूपमा चाहिँ धम्क्याउने अथवा उहाँलाई त्यस्तो थ्रेट दिने जस्ता कुराहरू भएका थिए र यो विषय चाहिँ हामीले धेरै सञ्चारकर्मीहरू लगायत मैले 1.5 वर्ष अगाडि उठाइसकेको थिएँ। त्यस पछाडि चाहिँ राजकुमार थपलिया भन्ने व्यक्तिले चाहिँ आमालाई र श्रीनारायण प्रजापति जो तुलसीदास समितिका अध्यक्ष हुन्छ उहाँ दुईजनाले चाहिँ आमालाई त्यसरी धम्क्याउने कुरा हामीले मिडियामा ल्याइसके पश्चात चाहिँ उहाँलाई आमालाई फकाइ फुलाइकन चाहिँ यो 2066 सालको मङ्सिर महिनामा चाहिँ उहाँलाई जबरजस्ती 10 लाख रुपियाँ चाहिँ उहाँको खाता ब्याङ्कमा खोलिदिएर 10 लाख रुपियाँ उहाँलाई नै सुरु लगेर चाहिँ ब्याङ्कमा हालिदिइसके पश्चात चाहिँ उहाँलाई उहाँको करिब 2.5 करोड चाहिँ जग्गा मात्र मेरो हिसाबमा लाग्छ र त्यहाँ घर समेत गरेर लगभग 3 करोड जतिको प्रोपर्टी
लाई चाहिँ 10 लाखमा चाहिँ उहाँले उहाँको खातामा स्वयं खातामा खोलिदिएर चाहिँ घरलाई डोजर हालेको छ र यो कुरा चाहिँ हामीले अझ मिडियामा ल्याइसके पश्चात चाहिँ केही व्यक्ति त्यहाँका ती भूमाफिया व्यक्तिहरूले लगायत केही राजनीतिका आँटका व्यक्तिहरूले चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा चाहिँ बक्लास अथवा सुरुमा 10 लाख पैसा लिने बेलामा चाहिँ लिने अहिले आएर राल चौउने जस्तो हामीलाई ब्लेम लाउन खोज्दै हुनुहुन्छ होइन। अब चाहिँ म आमालाई नै म स्वयं यहाँ स्टेजमा बोलाउँदैछु। तपाईँहरूलाई के प्रश्न सोध्नु चाहनुहुन्छ भने हामीलाई प्लिज सोधिनुहोस्। ठुलो म्याचुलरमा अगाडि आइदिनु। अनि हामीले चाहिँ मिडियाबाट घोषित नेपाल भन्ने मिडियाको च्यानलले चाहिँ उहाँले हाल्नु भएको रहेछ करिब 2018 सालदेखि नै हाल्नु भए पनि हामीले चाहिँ 2077 साल 3 महिना 5 गते 3 महिना 3 गते मात्रै असार 3 गते मात्रै थाहा पायौँ। र त्यो मिडियामा आएको आमाको जुन इन्टरभ्यू थियो एकदम पीडादायक इन्टरभ्यूहरू थियो त्यो हेरेर हाम्रो मन थाप्न सकेन। हामीले विभिन्न हाम्रो ग्रुपहरूमा पनि म्यासेज सेयर गऱ्यौँ भिडियोजहरू। अनि त्यसपछि हामी त्यो चाहिँ भिडियो पाउने बित्तिकै चाहिँ हामीले एउटा क्लबको एउटा मिटिङ राखिहाल्यौँ जहाँ चाहिँ सरासर गलत भएको देखियो। आफ्नो टोल छिमेकको सदस्यहरूलाई चाहिँ अन्याय अत्याचार र थिचोमिचो भएको देखियो। जुन कुरा चाहिँ हामीले गलत भइरहेको कुरा चाहिँ हामीले हेरिराखेर बस्न सकेनौँ। यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ र हामीले आदरणीय हाम्रो आमा ठुलीमाया सुनवार र कुमार सुनवार राईलाई चाहिँ न्याय दिलाउनु पर्छ। यो चाहिँ हामी एउटा छिमेकी भएकोले छिमेकीको धर्म पनि हो र हाम्रो संस्था पञ्चकन्या युवा क्लबको एउटा लक्ष्य काम र कर्तव्य पनि भएको हुनाले चाहिँ हामीले यो इस्युलाई चाहिँ अगाडि बढायौँ। अगाडि बढाउने बित्तिकै असार 3 गते हामीले मिडियामा चाहिँ यो खबर थाहा पाउने बित्तिकै चाहिँ हामीले क्विकली रियाक्ट गरिहाल्यौँ। हामी चाहिँ त्यो हाम्रो आमाको घर भएको ठाउँमा गएर हेर्दाखेरि चाहिँ उहाँको संरचना चाहिँ सबै भत्काएर टहराहरू सबै भत्काएर चाहिँ अर्कै संरचना परिवर्तन भएको देखियो। जहाँ चाहिँ त्यही घरको पछाडिपट्टि बस्ने राजकुमार थपलिया भन्ने व्यक्ति व्यापारी र श्रीनारायण प्रजापति भन्ने टोल सुधार समितिको चाहिँ अध्यक्षको मिलोमत्वमा उहाँलाई करिब 2 वर्षदेखि नै त्यो ठाउँबाट विस्थापित गर्ने एउटा ठुलो चक्रव्यूह रचिएको पत्ता लाग्यो। र हामीलाई अलिअलि पहिला पनि थाहा थियो र आमाबाट सुन्दाखेरि चाहिँ अब विभिन्न पितैला जस्तो गरेर धम्काउने थर्काउने हातेहरूलाई जस्तो गर्ने आमालाई अब निस्केर जातिर घर होइन यो प्रति जग्गा हो यो सार्वजनिक जग्गामा बस्ने त्यो अधिकार छैन भन्दै उहाँलाई धम्काउने गरेको चाहिँ पाइयो जुन चाहिँ सरासर गलत भइरहेको थियो। यही कुरालाई मध्यनजर राख्दै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। तथा आमालाई क्षतिपूर्ति सहित पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ जसमा हाम्रो मिडियाकर्मी साथीहरूले पनि साथ दिइरहनु भयो। र अचम्मको कुरा यो छ कि 42 वर्षदेखि बसोबास गर्दै आउनु भएको 80,000मा उहाँले किन्नु भएको जग्गामा जसमा चाहिँ उहाँको नागरिकता पनि एउटा नम्बर 4 कै छ। उहाँको भोटर आइडी मतदान परिचय पत्र पनि एउटा नम्बर 4 कै छ। उहाँले उपभोग गरिरहनु भएको बत्ती बिजुलीको बिलहरूमा पनि उहाँकै नाममा दर्ता छ र सरकार सेवाबाट लिने सेवा र सुविधा अन्तर्गत पर्ने विद्या दर्ता पनि उहाँले एउटा नम्बर 4 बाट पाइरहनु भएको छ। र 2045 सालको नक्सामा बकाइदा 128 कितामा उहाँको पुरानो माटोको घर देखिएको छ भने त्यो जग्गा सार्वजनिक कसरी भयो? यसको उत्तर चाहियो। त्यो जग्गा सार्वजनिक कसरी हुन्छ? उहाँको निजी जग्गालाई सार्वजनिक बनाउन पाइन्न। 42 वर्षसम्म चाहिँ कुनै पनि जनप्रतिनिधिहरू कुनै पनि वडाको सचिवहरू कुनै पनि निकायहरूले उहाँलाई प्रेसर नगर्ने 42 वर्षको उमेरसम्म। अहिले 42 वर्षको उमेरमा जबकि उहाँ एउटा असारो वृद्ध हुनुहुन्छ। उहाँको नाति 18 वर्षीय नातिको मृत्यु भयो। उहाँको छोरीको पनि 1 वर्ष अगाडि मृत्यु भयो र उहाँको बुहारी पनि अन्तै अरू कसैसँग जानुभयो। र सरस्वती हेर्दाखेरि उहाँसँग चाहिँ अहिले उहाँ आमा 82 वर्षीय आमा र उहाँको एउटा 46 वर्षीय अपाङ्ग छोरा जसको चाहिँ हात पनि राम्रोसँग चल्दैन र उहाँले चाहिँ एकदम गाह्रो साह्रो कामहरू पनि गर्न सक्नु हुँदैन। र
यसरी कोही पनि नभएको, आफ्नो अगाडि पछाडि कोही पनि नभएको र एकदम कमजोरको फाइदा उठाएर चाहिँ ती भूमाफियाहरू नै भनौँ, भूमाफियाहरूले चाहिँ उहाँलाई जबरजस्ती लडाइँ पकाइ दबाई धम्काइ गराएर लकडाउनको अवसर पारेर 10 लाख जबरजस्ती हातमा नदिएर ब्याङ्कको खातामा प्रमाणको लागि ब्याङ्कको खातामा हालिदिए र चाहिँ उहाँलाई विस्थापित गरियो। उहाँको 2 करोड 40 लाखको जग्गालाई उहाँले 10 लाख दिएर विस्थापित गर्नुभयो भनेपछि उहाँहरू पहिलेदेखिको ठुलो खेलाडीहरू हुन् भन्ने कुरा हामीलाई प्रमाणित हुन्छ र हामीले माथि कार्यालयको मान्छेहरू ल्याएर नाचजाप गर्दाखेरि पनि उहाँले धेरै बाधा अर्चनाहरू खडा गर्ने काम गर्नुभयो, जसबाट प्रष्ट हुन्छ कि उहाँहरूले ठुलो चक्रव्यूह रच्नु भएको थियो। यो जग्गा हडप्नको लागि वर्षौँदेखिको उहाँहरूको चक्रव्यूहमा उहाँहरू लागि पर्नु भएको थियो र उहाँले सक्सेस पनि गर्नुभयो। यतिका जेलसम्म हामी कोही छरछिमेकलाई चाहिँ थाहा भएन। जब हामी मिडियामा आयो, मिडियामा थाहा पाएपछि चाहिँ हामीले एकदम क्विक रियाक्ट गर्यौँ यसको बारेमा र अहिलेसम्म पनि हामी लड्दैछौँ। यसको लागि चाहिँ अब जनप्रतिनिधिहरूले पनि वडा नम्बर 4 को जनप्रतिनिधिहरूले पनि सोच्नुपर्छ। उहाँहरूलाई केही खबर नदिकन उहाँहरूको सरसल्लाह बिना उहाँको वडाको नागरिकलाई कसैले जबरजस्ती विस्थापित गर्न खोज्दैछ भन्ने उहाँहरूलाई यो खबर थाहा हुँदैन। उहाँको घर जग्गा मिचेर त्यहाँ चाहिँ बगैँचा सहित बाटोको जग्गा सहित उहाँको घर सहित चाहिँ उहाँ त्यो भूमाफियाहरूले मिचेर आफ्नो जनसभासम्म उहाँको जनप्रतिनिधिहरूलाई बेखबर भएको कुरा चाहिँ एकदम लज्जास्पद छ र यो ठुलो चाहिँ निर्णय गर्ने जनप्रतिनिधिहरूको सरसल्लाह दिने यो ठुलो निर्णय गर्ने अधिकार उहाँहरूलाई कहाँबाट प्राप्त भयो भन्ने कुरामा पनि हामीले एकदम चाख दिनुपर्छ। र म सबै पत्रकार साथीभाइको अगाडि फेरि पनि भन्न चाहन्छु कि त्यो कुनै सार्वजनिक जग्गा होइन। सार्वजनिक जग्गा संरक्षण समिति छ वडामा, वडा कार्यालय छ, वडा कार्यालयको जनप्रतिनिधिहरू र सार्वजनिक जग्गा संरक्षण समितिलाई पनि खबर नगरिकन उहाँहरूले यसरी विस्थापित गर्नुभयो। सर्ट टाइममा यसरी लकडाउनको समय पारेर यसरी उहाँलाई विस्थापित गर्नुभयो र उहाँहरूको यो प्लान सफल भयो। तर हामी पक्कै पनि सत्य र न्यायको पक्षमा छौँ। उहाँहरूसँग प्रशासन छ र सरकारी कार्यालयहरू छ भन्नमा घमण्ड गरिहाल्नु जरुरी पनि छैन। हामी सत्यको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ र अवश्य पनि हामीलाई न्याय मिल्छ। ढिला चाँडो समय जति नै लागे पनि न्याय मिल्छ भन्ने मेरो चाहिँ मनसाय हजुरहरू समक्ष व्यक्त गर्दछु। र एकदमै करिब 80 वर्षको उमेरसम्म पनि बाटोमा आफ्नो पाखुराको बलले चाहिँ एकदम मेहनत गरेर बाटोमा परोठा बनाउँदै बेच्दै हुने बुढी आमालाई चाहिँ उनीहरूले यसरी दुःख दिएको छ, यसरी आँसु झारेको छ। सायद यो आँसुको साथ उहाँलाई अवश्य पनि लाग्नेछ र कानुनी दायरा अनुसार प्रमाणित भइसकेको छ कि राजकुमार थपलिया र श्रीरामको मूल्यमत्वमा चाहिँ त्यहाँ धेरै किताहरू गायब भयो, आमाको घर खालियो, बगैँचा सहित 225 नम्बरको सार्वजनिक बाटो र आमाको घर र छापो भएको ठाउँ उहाँले आफ्नो क्षेत्रमा गाड्नु भएको प्रश्न देखिन्छ। पत्रकार साथीभाइहरू तथा जो जनता गएर त्यो फिल्डमा कुवाली देवी गरी गुरुमा मार्गमा गएर हेर्दाखेरि पनि तपाईँहरूले प्रश्न देखिनुहुन्छ। र यो थिचोमिचो अन्याय र अत्याचार हामी पञ्चकन्या युवा क्लबले कुनै पनि छिमेकीलाई, कुनै पनि नागरिकलाई भएको हामी सहन सक्दैनौँ। यसको विरुद्धमा हामी आवाज उठाउने छौँ र उठाइ नै राख्नेछौँ। यति भन्दै मेरो विषय यहीँ टुङ्ग्याउँछु। आमालाई कोहीलाई न्यायको लागि हजुरहरू सबलाई अपिल गर्दछु। धन्यवाद। लागि तपाईँले देखाउनु भएको यो आँट र अभियानलाई अब चाहिँ आमा सँगसँगै ती भूमाफिया र राजनीतिक आडका व्यक्तिहरूले विस्थापित गराएका आमाका छोरा कुमार सुनवारलाई म देशमानित गर्दैछु। नमस्ते, म कुमार सुनवार। अब भन्नुपर्दाखेरि मैले अगाडि भन्नुपर्दा त कसरी भन्ने, अहिले म नै बिजोगमा बसिरहेको छु। म कहाँ जाने कसो गर्ने भएर बसिरहेको छु। यस माझमा पनि मलाई
मेरो दायाहरू पत्रकार दायाहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूले पत्रकार मित्रहरूले पनि सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। मेरो भन्नु त केही पनि छैन हुनुलाई त मलाई उठीबास लगाइयो। त्यो उठीबास लगाउने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो र मैले पाउने क्षतिपूर्ति मैले पाउनु पऱ्यो। मैले टाउको लुकाउने ठाउँ जस्तो कि अब मेरो आमा पनि वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँ नै कहाँ जाने, म नै कहाँ जाने, त्यस अर्थले के भने मलाई न्याय दिलाइदिनु हुन्छ भन्ने आश छ। होइन म 2-4 वर्ष आएर 2-4 वर्ष बसेर उपभोग गरेको भए त्यहाँको जनप्रतिनिधिहरूले पनि मलाई भन्नु पाउनुहुन्थ्यो, ठिकै थियो। तर म 40-42 वर्षदेखि त्यही ठाउँमा जन्मेँ, हुर्केँ, खेलेँ। त्यो ठाउँ त मलाई प्यारै छँदैछ। त्यत्रो मेरो आमाले दुःख गर्नुभयो, त्यत्रो पैसाहरू कताबाट कहिले घाँडा मागेर, कहिले इच्छा बोकेर, कहिले के गरेर हो 12-15 वर्ष पछाडि चाहिँ एउटा पराठा बनाउनु थाल्नुभयो। उहाँ आफ्नो उसमा निर्भर हुनुहुन्थ्यो। त्यस कारणले म पनि बाहिर म साथीको ठाउँमा बसिरहेको थिएँ। ठाउँमा बसिरहँदाखेरि म के मलाई केही पनि थाहा थिएन। पछि घरमा आउँदा मलाई थाहा भयो मेरो घरहरू भत्किसकेको रहेछ। यो जस्तो कि अब मलाई साथ दिने अहिलेलाई साथ दिने मेरो वडा नम्बर 4 को पञ्चकन्या युवा क्लबका सदस्यहरूलाई पनि धेरै धन्यवाद। किनभने उहाँहरू पनि मेरो साथमा हुनुहुन्छ। उहाँहरूलाई मैले गएर मेरो यो कुरोहरूमा राखेको भए अहिले तपाईँहरू माझ म आउँदा पनि आउने होला मेरो आफ्नो यो दुःखहरू पुग्नलाई हो। मेरो आमाले दुःख गर्नुभएको छ, दुःख गरेर कमाएको पैसाहरू त्यसमा हाल्नुभएको छ हो। 1 करोड 2 करोड 3 करोड कति हो त्यसको मलाई उस पनि छैन। उस भन्नाले एउटा लोभ लालच भन्नाले पनि त्यो पनि छैन। किनभने त्यो कति मूल्य के कसो हो त्यो पनि थाहा छैन। मेरो आमाले त्यो समयमा 80,000 कसरी कमायो होला, कसरी के गर्यो होला, त्यो समय अँध्यारो नै थियो। म नै टुकी बालेर बस्थेँ, स्याल ढकाएर बस्थेँ त्यही घरबाट। भनेदेखि अहिले मलाई विस्थापित गराइएको छ। अब कसरी हुन्छ मलाई मेरो भत्काइएको घर, मेरो तहरा भए पनि घर, मेरो 20-22 लाख रुपियाँ परेको लगाएर बनाएको घर हो। अहिले आएर यो राजकुमार थपलिया अनि यो के भन्छ सिद्धिनारायण प्रजापति हो, यिनीहरू दुईजना मिलेमतको छ भन्छ। यसबारेमा पनि म आउनु हिँडेको थिएँ। अहिले आएर मेरो घर भत्काएको देख्दाको तिनीहरू पनि आउँछन् देख्दाको म कता छानाहरू झरे जस्तो हुन्छु। मलाई अरूभन्दा पनि मलाई चाहिँ अचम्म लागेको कुरो चाहिँ जुन जनप्रतिनिधिहरू हुनुहुन्छ मेरो वडाको उहाँहरू पनि किन हो मदेखि अलिकति अर्कै पाराले बोल्नुहुन्छ, अर्कै पाराले मलाई उसहरू जवाबहरू फर्काउनुहुन्छ। सार्वजनिक जग्गा कसरी सार्वजनिक जग्गा भएको हो। त्यो बेलामा वडा अध्यक्ष जस्तो कि अब भक्तबहादुर थापा हुनुहुन्थ्यो। उहाँहरू हुँदा पनि हामीले भोट दियौँ। मैले त दिइनँ, मेरो आमाले दिनुभयो होला, मेरो उमेर पुगेको थिएन। र त्यसपछि अतुल दाई आउनुभयो, अतुल दाईलाई पनि भोट दियो। त्यसपछि यो रत्न जोशी हुनुहुन्थ्यो, उहाँलाई पनि भोट दियो। तर उहाँहरूसम्म त ठिकै थियो, उहाँहरूले त केही पनि भन्नु पनि भएको थिएन। यो सार्वजनिक जग्गा हो, उहाँहरू यो यस्तो हो उस्तो हो भनेर मेरो आमालाई पनि केही नभनिकन अहिले जितेर आउनुभएको जनप्रतिनिधि जो धिरेश महर्जन, मोहन विष्ट, उहाँहरू अहिले आएर हामीलाई विस्थापित गर्नलाई यो जग्गा सार्वजनिक हो। कसरी भयो सार्वजनिक
हामीले 40-42 वर्ष अगाडिदेखि उपभोग गरेको जग्गा तपाईँहरू अहिले जनप्रतिनिधि भएर आउने बित्तिकै कसरी चाहिँ सार्वजनिक बनाउनु खोज्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यो सार्वजनिक जग्गा, त्यो अरू कुरोहरू नभए यो सार्वजनिक जग्गा हो मात्रै भनेर हामीलाई टाढेर हामीलाई त्यस्तो गरेर उस गर्छन्। हो, मलाई धेरैचोटि डराइ धम्काइ पनि गर्यो, त्यसो कारणले म पनि आमाकै निर्देशनमा म पनि साथीको ठाउँमा गएर बस्न थालेको हुँ। किनभने मलाई एक दुईचोटि चौकी पनि पुऱ्याइयो, अब नामहरू तोकेर भन्नु सक्दिनँ। अब त्यतिखेर अब यही हाम्रो पञ्चकन्या युवा क्लबका साथीहरूले नै मलाई अन्यायमा परेको रहेछस् भनेर उनीहरूले नै ढडुरी तिरेर निकाले। त्यसपछि म उतै गोलढुङ्गातिर अब मेरो ठाउँतिर नै काम गर्दै बस्न थालेँ। अहिले आउँदाखेरि त घर पनि भत्किएको छ, के गर्ने कस्तो गर्ने भएर म पनि अहिले बिलौना गर्दै हिँड्दैछु। हजुरहरूको जस्तो कि अब तपाईँ पत्रकार मित्रहरू आइदिनु भएको छ, त्यही तपाईँहरूको साथ पाएर मैले केही न्याय पाउँछु कि भन्ने आशले चाहिँ म यहाँ तपाईँहरूको सामु उपस्थित भएको छु। यति नै धन्यवाद। सबै सञ्चारकर्मीलाई होइन एकपल्ट फेरि धन्यवाद। यस्तो कोरोनाको महामारी सँगसँगै यस्तो पानी परेको अवस्थामा पनि आइदिनु भएको छ होइन। आजको यस विषयलाई चाहिँ मेरो सबै पत्रकार सञ्चारकर्मी मित्रहरूसँग चाहिँ के आग्रह छ भन्दाखेरि यो इस्युलाई भाइरल कन्टेन्ट मात्र नसम्झेर होइन, एउटा सेन्सिटिभ इस्यु हो। तसर्थ ठुलो देवी मन्दिर परिसर छेउको 4 नम्बर वार्डका पञ्चकन्या युवा क्लबका सराहनीय काम गर्ने हाम्रो भाइहरू प्रिन्स, त्यस्तै गरेर सुमन लिम्बू, गोकुल भण्डारी, प्रिन्सजीको नाम चाहिँ मैले पुरा भन्न सकिनँ, प्रिन्स जङ थापा, उहाँले चाहिँ यो लिड गरिरहनु भएको छ होइन। आमा हाम्रो 82-83 वर्षीय आमा जो उहाँलाई चाहिँ यो विषयलाई मैले लगभग 1.5 वर्ष अगाडि पनि उठाइसकेको थिएँ र यहाँ आउनुभएका कति मिडियाकर्मीहरूले तपाईँहरूले पनि यो आवाजलाई पहिला नै राखिसक्नु भएको थियो, तर त्यतिखेर अहिले जतिको स्थान चाहिँ लिएको थिएन होइन। अहिले पछिल्लो समयमा लकडाउनमा चाहिँ फेरि मैले आमाको स्टोरीलाई चाहिँ फेरि मैले फेसबुक मार्फत रिपोस्ट गर्दा चाहिँ फेरि उहाँहरूले त्यहाँका स्थानीय युवाहरूले चाहिँ आमाको अवस्था बुझ्नु जाँदा चाहिँ उहाँको जुन घरको संरचना अथवा उहाँको जग्गा जमिन टोटल्ली अरूले हडपिसकेको अवस्था देखिए पश्चात चाहिँ हामीले आमालाई फेरि सुनसरी बडा क्षेत्रबाट काठमाडौँ झिकाएका छौँ। र अब बाँकी कुरा चाहिँ यसका आजका बाँकी कुरा चाहिँ हामी गोकुल भण्डारी भाइले चाहिँ भन्नुहुनेछ। पत्रकार मित्रहरू र मिडियाकर्मीहरूमा आज हामी ठुलीमा सुनवार पलटा आमाको न्यायको लागि एउटा सम्मेलन गर्न गइरहेछौँ। उहाँको बारेमा एउटा के पृष्ठभूमि कस्तो छ भनेदेखि काठमाडौँ जिल्ला काठमाडौँ वडा नम्बर 4 बालोटा ठुलादेवी स्थित गुरुमा मार्गमा विगत 42 वर्षदेखि स्थानीय रूपमा बसोबास गर्दै आउनु भएको 82 वर्षीय एक्ली वृद्धा ठुलीमाया सुनवार परोटा आमाको घर र जग्गा केही व्यक्तिहरूद्वारा जबरजस्ती डोजर लगाएर कब्जा गरिएको छ। विगत 2 वर्षदेखि नै उहाँलाई उठीवास गराउने र उहाँको सम्पत्तिलाई आफूले हडप्ने ठुलो चक्रव्यूह ती समूहले बनाएका थिए र त्यही योजना अनुसार बुढी आमालाई कहिले आएर धम्क्याउने, ठग्याउने, मुख छाड्ने, हात हालौँडा जस्तो अभद्र व्यवहार गरेको पीडित आमा बताउनुहुन्छ। उहाँसँगै बाटोमा व्यापार गरिरहेका फलफुल तरकारी पसलेहरूलाई केही नभन्ने तर 15 वर्षदेखि परोटा बेच्दै आएको सोही स्थानबाट उहाँलाई जबरजस्ती निकाल्न खोज्ने प्रयास, 42 वर्षदेखि भोगचलन गर्दै आउनु भएको उहाँको घर जग्गालाई सार्वजनिक भन्दै जबरजस्ती लडाइँ फकाइ डराइ धम्काइ गरेर घर नै ढलाइ विस्थापित गराउन खोज्ने काम र उहाँको छोरो र भाडामा बस्ने उनीहरूले गर्ने नकारात्मक व्यवहारबाट प्रष्ट हुन्छ कि उहाँहरूलाई निकाल्ने र उक्त सम्पत्ति आफूले हडप्ने योजना पहिलेबाट नै भएको थियो र यो योजना सफल पार्न उनीहरू लागि परेका थिए। उहाँलाई विस्थापित हुन बाध्य बनाउने व्यक्तिहरू राजकुमार थपलिया, श्रीनारायण प्रजापति हुन्। राजकुमार थपलिया आमाको घर पछाडि जग्गा किन्ने र घर बनाउने व्यापारी हुन् भने श्रीनारायण प्रजापति चाहिँ सोही स्थान टोल सुधार समितिका अध्यक्ष हुन्। आमासँग गसिप नेपाल भन्ने मिडियाले प्रकाशित गरेको भिडियो हामी पञ्चकन्या युवा क्लबले 2077 3 महिना 3 गते
मात्र थाहा पायौँ र उक्त पीडादायक भिडियो हेरेर थाहा पाउने बित्तिकै हामी संस्थाको सदस्यहरू सबै भेला भई उक्त स्थानमा हेर्न जाँदा आमाको टरा भत्किसकेको र जग्गाको छेउमा सानो पाटोमा एउटा सानो उद्यान बगैँचा बनाएको र उद्यान संहिता बाँकी जग्गा उनले आफ्नो क्षेत्रसँगै गाडेको स्पष्ट देखियो, जुन सरासर गलत भइरहेको थियो। उक्त घटनाबारे बेखबर भएको थाहा भयो। उक्त खबर पाउने बित्तिकै उहाँको छोरा आई घर भएको ठाउँमा घर खोज्न जाँदा नदेखेपछि दुःख बिलाउन गर्दै हामीलाई सहयोग गर्न अपिल गर्नुभयो। आफ्नो छिमेकीको सदस्यहरूमाथि गलत भएको र अन्याय अत्याचार भएको महसुस गर्दै हाम्रो संस्थाको लक्ष्य, काम र कर्तव्यहरू पनि उहाँहरू जस्तो पीडितहरूको पक्षमा आवाज उठाउनु र न्याय दिलाउनु भएको हामी 2077 3 महिना 3 गतेदेखि हालसम्म उहाँको न्यायको लागि विभिन्न न्यायालयहरूको ढोका ढकढक्याउँदै र कार्यक्रमहरू गर्दै निरन्तर लडिरहेका छौँ, जसमा मिडियाकर्मी गसिप नेपालका मोजन राई र जनालयको किशोर सुनुवारले हालसम्म साथ दिइरहनु भएको छ। फुलीमाया सुनुवार कामन वडा नम्बर 4 स्थानीय बासिन्दा हुन्। उहाँको 46 वर्षीय अपाङ्ग छोरा मात्र छ भने उहाँको नाति र छोरीको मृत्यु 2 वर्ष अगाडि भएको थियो। 2040 सालमा यस वडाको नागरिक भनी उहाँलाई नागरिकता प्रदान गरिएको छ। नेपाल अधिराज्य निर्वाचन आयोगबाट उहाँ र उहाँको परिवारलाई त्यही वडामा पर्ने मतदाता केन्द्र विशाल मिलन केन्द्रमा चुनावमा मतदान गर्ने अधिकार पनि दिएको छ। सोही परिचय पत्र अनुसार उहाँको घर नम्बर क 1079 भनी तोकिएको छ। वृद्धहरूको लागि सरकारबाट दिने सेवा र सुविधा अन्तर्गत पर्ने वृद्ध भत्ता उहाँले पनि यही वडाबाट लिँदै आउनु भएको छ। उहाँको घरमा उपयोग हुने बिजुली र खानेपानीको धाराको दर्ता समेत उहाँकै नाममा रहेको छ र 2045 सालको नक्सा सिट नम्बर 102-08 अन्तर्गत पर्ने किताब नम्बर 128 मा समेत उहाँले उपभोग गर्दै आउनुभएको पुरानो घर देखिएकोले यो प्रमाणित हुन्छ कि उहाँ र छिमेकीहरूले भनेअनुसार 2037 सालमा श्रीधर सापकोटा नाम गरेको नापी कार्यालय सुब्बा कार्यरत सोही स्थानका धनी सरकारी कर्मचारीसँग 80,000मा किनेको र लाल पूर्जा बनाउने क्रममा उहाँको मृत्यु हुन पुगेकोले आमाको अहिलेसम्म लाल पूर्जा पाउनु भएको थिएन। यही एउटा कमजोरी र आमाको अगाडि पछाडि बोल्ने कोही नभएको कुरालाई मध्यनजर गर्दै ती व्यक्तिहरूले लकडाउनको समयमा उसको छोरा समेत नभएको मौका पारेर डोजर लगाई जबरजस्ती उनको टरा भत्काई ढलाइदिएका र उनको घरको पुरानो सरसामानहरू कहीँ अन्तै लगी पुरी दिएको र आमाले त्यसको एकल प्रतिकार गरेपछि 10 लाख जबरजस्ती प्रभु ब्याङ्कमा खाता खोली आमाको नाममा कसैलाई नभन्ने शर्तमा हालिदिएका थिए। 10 लाख लिएर जानुभए नत्र यो पनि पाउँदैनस् भनी श्री नारायण र राजकुमार थपलियाले भनेपछि बुढी आमा त्यति पैसा लिए आफू बसोबास गर्दै आएको करिब 2 करोड 30 लाख पर्ने जग्गा र भत्किएको घर छोडी हिँड्न बाध्य भइन्। यही अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउँदै हामीले वडाका जनप्रतिनिधिहरूसँग कुरा गर्दा उहाँहरूलाई यस घटनाप्रति आफूहरू बेखबर रहेको जानकारी दिए। त्यसपछि हामीले वडा कार्यालयमा किताब नम्बर 128 आमाको घरको किताब नम्बर 128, 223 किताब नम्बर राजकुमार थपलेको र सोही किताबहरूको जोडिएको किताब नम्बर 225 बाटोको सार्वजनिक जग्गा बीच रेखाङ्कन गरी पाऊँ भनी पत्र पठाउँदा वडाले रेखाङ्कनको लागि नापी कार्यालय पत्र लेखिदिएपछि 2077 3 महिना 31 गते बिहान 8 बजे नापी कार्यालयको कर्मचारी आई नापी कार्यक्रम सम्पन्न गर्ने निर्णय भयो। हामीले पनि टोल समाजमा सज्जन बुद्धिजीवीहरू जनप्रतिनिधिहरू र हाम्रो संस्थाको सदस्यहरू समेत निज राजकुमार थपलिया श्रीनारायण प्रजापतिलाई सूचना दिए असार 32 गते भेला भई नापीको सरकारी अमिन सहितको टोलीले किताब नम्बर 128, 223 र 225 को जग्गाहरूको बीच रेखाङ्कन गरिरहँदा राजकुमार थपलियाले बोलाएको 11-12 जना केटाहरूले 11-12 जना केटाहरूले हाम्रो कार्यमा हस्तक्षेप र अवरोध गर्न खोज्दै पनि हाम्रो काममा निरन्तरता दिँदै रेखाङ्कन गर्ने काम सम्पन्न गरियो। रेखाङ्कनबाट यो प्रमाणित भयो कि निज किताब नम्बर 223 वाला थपलियाको र उसको जग्गा अगाडि पर्ने बुढी आमाको 128 किताब आफूले निजी बनाएको
र 225 किता नम्बर भएको सार्वजनिक बाटो पनि आफ्नो क्षेत्रभित्र हालेको र सार्वजनिक भनेको उद्यान समेत आफ्नो क्षेत्रभित्र पर्ने गरी संरचना बनाएको प्रष्ट देखिन्छ। आमाको कुरा 42 वर्षदेखि स्थायी रूपमा घर जग्गा किनेर बसोबास गर्दै आउनुभएको सुनवार परिवारको उक्त जग्गा भोग चलन गर्ने अधिकार छैन भने सोही जग्गाको पछाडिपट्टि नयाँ घर निर्माण गर्ने राजकुमार थपलियाको उक्त जग्गा सहितको बाटोको समेत जग्गा उपभोग गर्ने अधिकार कसरी भयो? के वडाको जनप्रतिनिधिहरूको सल्लाह र सहमति बिना यत्रो ठुलो निर्णय आफै गर्ने ती दुई व्यक्तिहरूलाई अधिकार छ त? के देशमा न्याय र सत्य र कानुन छैन? यही घटनाको सत्य तथ्य र आमाको न्यायको लागि हामीले आज मिति 2077 4 महिना 4 गते आइतबार रिपोर्टर्स क्लब भिकुडी मण्डपमा पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार सम्मेलनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरू हाम्रो अहिलेसम्मको यात्रामा साथ दिनुहुने टोल समाजका छिमेकी सङ्घ संस्था मिडियाकर्मीहरू मेजन राई र किशोर सुनवार सहित सुनवार सेवा समाजका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छौँ र आमाले न्याय नपाएसम्म हाम्रो यात्रामा सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ। धन्यवाद। प्रेस विज्ञप्ति हजुर सुनिसक्नुभयो होइन? आमाले चाहिँ लगभग आजभन्दा 42-43 वर्ष अगाडि 2035-36 सालतिर चाहिँ तुरुलेबी परिसरको छेउमा चाहिँ 7.5 आना त्यो टाइममा 80,000मा जग्गा किन्नु भएको थियो होइन? र विभिन्न कालखण्डमा ती जग्गा 7.5 आना मध्ये लगभग 3.5 आना जति चाहिँ दायाँ बायाँका अथवा बाटोले मिचेर अहिले चाहिँ 4 आनामा सीमित त्यो जग्गा र केही समय अगाडिदेखि चाहिँ त्यहाँ जुन उहाँको घर पछाडिको नयाँ संरचना सुरु भए पश्चात चाहिँ करिब 1.5 वर्ष अगाडिदेखि चाहिँ विभिन्न समयमा उहाँलाई व्यक्तिगत रूपमा चाहिँ धम्क्याउने अथवा उहाँलाई त्यस्तो थ्रिल दिने जस्ता कुराहरू भएका थिए र यो विषय चाहिँ हामीले धेरै सञ्चारकर्मीहरू लगायत मैले 1.5 वर्ष अगाडि उठाइसकेको थिएँ। त्यस पछाडि चाहिँ राजकुमार थपलिया भन्ने व्यक्तिले चाहिँ आमालाई र श्रीनारायण प्रजापति जो टोल सुधार समितिका अध्यक्ष हुन्छ उहाँ दुईजनाले चाहिँ आमालाई त्यसरी धम्क्याउने कुरा हामीले मिडियामा ल्याइसके पश्चात चाहिँ उहाँलाई आमालाई फकाइ फुलाइकन चाहिँ यो 2066 सालको मङ्सिर महिनामा चाहिँ उहाँलाई जबरजस्ती 10 लाख रुपियाँ चाहिँ उहाँको खाता ब्याङ्कमा खोलिदिएर 10 लाख रुपियाँ उहाँलाई नै सुन लगेर चाहिँ ब्याङ्कमा हालिदिइसके पश्चात चाहिँ उहाँलाई उहाँको करिब 2.5 करोड चाहिँ जग्गा मात्र मेरो हिसाबमा लाग्छ र त्यहाँ घर समेत गरेर लगभग 3 करोड जतिको प्रोपर्टीलाई चाहिँ 10 लाखमा चाहिँ उहाँले उहाँको खातामा स्वयं खातामा खोलिदिएर चाहिँ घरलाई डुजर हालेको छ र यो कुरा चाहिँ हामीले अझ मिडियामा ल्याइसके पश्चात चाहिँ केही व्यक्ति त्यहाँका ती भूमाफिया व्यक्तिहरूले लगायत केही राजनीतिका आएका व्यक्तिहरूले चाहिँ हामीलाई इन्डाइरेक्टली रूपमा चाहिँ बक्लास अथवा सुरुमा 10 लाख पैसा लिने बेलामा चाहिँ लिने अहिले आएर राल चौने जस्ता हामीलाई ब्लेम लाउन खोज्दै हुनुहुन्छ होइन? अब चाहिँ म आमालाई नै म स्वयं यहाँ स्टेजमा बोलाउँदैछु। तपाईँहरूलाई के प्रश्न सोध्नु चाहनुहुन्छ भने आमालाई प्लिज सोधिनुहोस्। ठुलो म्याच नरामा अगाडि आइदिनु। धन्यवाद मेरो लाठीले सबै मेरो सुनवार समाज पञ्चकन्या युवा क्लबको भाइ छोरोहरू मेरो छोरा भतिजाहरू सबै यति भेला भए। त्यो बेला पनि म यति भेला हुनु पाए म यति चारैचोटि लुज हुने थिएँ।